अरे बिग फैन अरे आवा तालर में साला सब्सक्राइब गर्न परेन तेरा बाबुको बिग फैन हो मैले भनेको यही हो के म यस्तो भन्ने छु कि मरेर गए पनि तिमी मात्र रुने छैनौ आमा संसारलाई रुवाएर जाने छु आमा यो आज भेटिन्छ सो हेलो एन्ड नमस्ते दाजुभाइहरू जस्ट आजको ब्लग चाहिँ मैले यो बजारबाट गरिसकेको छु र अहिले चाहिँ हामी एउटा दिदीको मोबाइल बिग्रिएको थियो जस्ट अड्डेमा मोबाइल सुबाइल बनाउन आएको तर गाडीहरू चाहिँ ओभरै छन् यता चाहिँ मलाई डर पनि लागिरहेको छ अनि यता त्यस्तो होटेल सोटेल पनि छ धेरै फेरि अरूलाई नदेखाम साला मलाई देखाइस् यहाँको ट्राफिकहरू चाहिँ यस्तो हुन्छ नि यहाँको पुरा ट्राफिकहरू चाहिँ ड्रेस सबै अलग अलग जस्तो हुन्छ क्या हाम्रोतिर त अलग अलग हुन्छ नि त अनि जस्तै भएर फाइनली है साथीभाइहरू अब के भनौँ त तपाईँहरूलाई जस्ट म चाहिँ आइरहेको छु र मैले चाहिँ आज एउटा काममा हुँदै थिएँ अनि जस्ट मलाई चाहिँ एउटा सायरी लेखेको छु के जस्तो सायरी चाहिँ मैले अलि एकछिन पछि सुनाउँछु किनकि मैले लेखिराखेको छु यहाँ चाहिँ अब एकछिन अलिअलि कामहरू लाग्छ अनि जस्ट गएर म तपाईँहरूलाई देखाइ नै हाल्छु अनि जस्ट यता चाहिँ यस्तो निर छ है होइ होइ यस्तो बजार छ किरा चाहिँ छन् कि घिचिङ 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 कस्तो छ कस्तो छ हरेन त्यस्तो मजा लाउँछ नि महाकसमहरू यहाँ त आमा मामा कानै त खाइन्छ क्या स्यामसुङ पसल जस्ट हामी चाहिँ यहीँनिर छौँ र मलाई चाहिँ वरिपरिबाट हेरिरहेका छन् यो भाइले के गरिरहेको छ त यसले के गरिरहेको छ भने जस्ट मलाई चाहिँ हेरिरहेका छन् ओहो कस्तो ड्रिम बाइक लिएर गयो या त्यसलाई खासै तर यता चाहिँ मैले डट बाइकहरू देखेको छैन क्या डटहरू चाहिँ यस्तो कसरी चलाउने हुन्छ कि जस्तो लागिरहेको छ क्या मजा होला फेमस मान्छे डट बाइक भन्नाले मेरो सबभन्दा डट बाइक हो पनि त त्यही भएर चाहिँ के हो यस्तो यो पुडी पुडी सुडी अब यता चाहिँ ओभरै ओभरै खान्छन् नि त छ्या त्यस्तो माखा उडेछ यार आम्मामा कसले खान्छ यार यस्तो जेब्रा लाइनिङबाटै हान्छौँ नि यहाँबाट छ्या कट्नै दिएन यार जाम जाम ल ल ल ल ल ल ल अँ बनाउँछ यसमा त सो फाइनली है जस्ट हामीले चाहिँ मोबाइल पसल टोटली देखिसकेका छौँ र हामी चाहिँ अब यहाँ जान्छौँ के कस्तो हुन्छ हेरौँ है कस्तो फोरो गर्छु नि क्या त अनि जस्तो त हेर्नु हामी चाहिँ जस्ट अब आइरहेको थियौँ तर यहाँ चाहिँ ओप्पो भाइ रियलमी बन्छ भनेर हामीलाई चाहिँ जस्ट लिएर आयो तर बन्ने चाहिँ चाहिँ ओप्पो मात्र रहेछ अनि जस्ट हामी चाहिँ अब फाइनली अर्को बाटोतिर हिँड्दैछौँ मोबाइलले जे तनाव बनाउँछ क्या मान्छेलाई अरू सब भोस् तर मोबाइलमा बिग्रेको छ यस्तो टेन्सन हुन्छ नि त मलाई पनि थाहा छ कि किनकि मैले पनि आइफोन 11 लिन्छु भन्ने सोचिरहेको छु तर मैले फेला पारेको होइन कि सेकेन्ड ह्यान्ड भए पनि कता जानुभयो दिदी चाहिँ दिदी हो मैले भनेको यहीँ हो क्या फाइनली साथीभाइ जस्ट हामीले चाहिँ मोबाइल पसल पक्रिसकेका छौँ यो चाहिँ अब जानुहुन्छ भित्र फाइनली जस्ट बल्ल बल्ल भेटाइयो जस्ट हामीले चाहिँ यहीँ बनाउन आएको छौँ भित्र अनि त्यहाँ बसिरहनु भएको छ किनकि त्यहाँ बनाउनु पऱ्यो नि त बल्ल बल्ल मोबाइल बनाउन त लास्टै गाह्रो क्या यार ओभरै गाह्रो हुन्छ क्या अब कहाँ कहाँबाट के गर्नुपर्छ अनि त्यही हो यार साथीभाइहरू अब यस्तै छ हिँडाहिँ कामको दौडधुप साला जिन्दगीमा पनि मलाई त के गर्छु जस्तो म के बन्छु जस्तो भन्ने पनि अब त मेसेज छैन यार यहाँ चाहिँ हेर्नु न यस्तो ओभरै छ के बिग मार्ट भन्ने यो चाहिँ हाम्रो बजारतिर भालबटनी पनि के हेर्छन् बुढाले भालबटनी भन्ने हुन्छ नि जस्तो यहाँ चाहिँ भालबटनी नै हो के भन्छ यहाँ बिग मार्ट भन्ने जस्तो छ नि अनि जस्तो बिग मार्ट भनेको चाहिँ हाम्रो भालबटनी हो क्या नेपालीमा यसो चप्पल हामीमा फिटमा गइदियो कि जस्तो लगाइरहेको छ यताउति हिँड्ने खासै मन लाग्दैन के दिदीले पनि भाइ नजाऊ तिमी कतै हँ भनिरहनु भएको छ मलाई अनि मैले दिदीलाई यसो नसोधिकन म यसो बाहिर आइरहेको छु त्यही साथीभाइहरू जस्ट मोबाइल पनि दिदीको जस्ट बनिसकेको छ र यताको जामहरू हेर्न सक्नुहुन्छ तपाईँले र हात त म बताउन्न फेरि हात साथ यता फेरि काटिदिन्छन् यता चाहिँ अनि जस्तै भएर फाइनली मोबाइल बनिसक्यो र म चाहिँ अब घर गएर जस्ट तपाईँहरूलाई चाहिँ मेरो सायरी कार आज कस्तो हुन्छ त भने जस्ट म बताउँदैछु एउटापट्टि चाहिँ हाम्रा मलाई भाइहरूले हेरिसकेका छन् हेलो अरे बिग फ्यान अरे हावा तालर माया साला सब्सक्राइब गर्न परेन तेरो बाबुको बिग फ्यान हे यो त हामी त लिएर गएन त्यहाँ हेरेर जाम अब हामी चाहिँ जस्ट हाँ हाँ
كتير روبيه ري يا يا نايك يا كتير روبيه ري لو ساتي بقى بس حنسي أوه صار طالع مني ساكي كم ريل أيو ريل You are the bench. Very, Nepali chow chow, only just it's a this boss set up on one and the Yakin Malay. All the video is in a way with your wife, Kimla Minsa, your team room, Milta for a gift, Milvaila, Panel just in Ravaja, Mr. Naja was for him, Kayuri Garam, it was from Jaita. I am going to go to the house. कामहरु पुरा भयो भने त गन्दैनन् नउदाखेरि ए भगवान मैले पनि गर्छु के कसम हामीले काम हुँदाखेरि भगवानलाई सम्झिन्नम के काम पुरा भएपछि हामीले भगवानलाई सम्झिदैन कसले पनि फेरि सबैलाई पनि भनेको कसले पनि सम्झिन्न यदि नउदा चाहिँ ए भगवान यो मेरो पुरा भइदियो हुन्छ यो मेरो पुरा भइदियो हुन्छ जसको मनमा पनि हुन्छ के मैले पनि भन्छु कसम के त्यही भएर भगवानलाई पनि मान्नु पर्छ काम पुरा भइसकेपछि हामीले हेर्नु पर्छ के हामीले मतलबै पनि हुनुहुन्न है त फेरि त मुटारले ठुलो कुरा गरिस् तनी गर्छस् भन्न होला मैले पनि गर्दिन त्यही भयो भनेको मैले चाहिँ मैले एउटा साइरी देखेको छु भने थिए नि अनि जस्तो चाहिँ कहाँ भयो मैले त्यो मेरो साइरी कहाँ गयो 11 किनेको 19000 पुरै न्यू 11 साइरी पेपर खै 11 त घट्यो मैले पत्तोमा जान बेचेको थिएँ 11 पत्तोमा खै बेचेको मेरो त साइरी पेपर खै 14 15 लज लाग्थ्यो त्यसको सात दिन पहिला बेचेको मैले ओ लगे सर त्यो लज भयो त ओ लगे सर लाख करोड थापी मलाई भयो ओचोर मेरो त साइरी पेपर खै ह साइरी पेपर मलाई थाहा छैन हाय हाय खै मेरो त साइरी पेपर मलाई के थाहा तिमी साइरी पेपर मैले लिएर के गर्छु र यस्तो मान्छे छ नि मलाई त लास जे सुन्छ के आफूले त राखि दम मलाई ढोगेर आफूले राख्ने हो मलाई ए हाय झुट मत बोलो यार भन्नु न यार पलिच पलिच तयार अबे हेर के त्यही होला तिमी चाहिँ किन बन्द गरेको ल ल ल बेना ल एकैछिन है राम्रो हाल चल तिमी रोक है ल गोरे आयो मेरो डक साच्चै न नटाउनु हैन तिम्रो आँखा टल्के छ न भन्नु नि त्यस्तो ओके टल्किन्छ त टल्किन्छ राति हो नि हेर त बोल लाइक गर्नु त तपाईँको भोलि म ल यो चाहिँ मेरो आमाको लागि आमा हजुर छोरा ल ल ल आमा हजुर नभन्नु नि यो जताततै राख्ने हो कि नभन्नु न मेरी प्यारी आमा अरूको छोरासँग नदाज्नु मलाई अरूले जस्तो धन सम्पत्ति कमाउन सकेको छैन तर मेरो कोसिस सधैँ जारी छ तँ कमा न क्यों बैठा है बेला कमा कमाने गया है तँ कमा यस्तै गर्नुहुन्छ राम्रो लाइनिङ भनिराखु यो टिकटतिर राख्ने कि दाई प्लिज ल ल ल तपाईँ लेख्नु ल हामी हिँड्ने यताले गर्नु तेल छिटो गर यार मच्छरले टोक्नाइस नभन्नु न यार नमाथिनु न यार ल राम्रो साइरिङ छ कति तुलेर गरेर देखेछु यार
कस्तो मजाक गर्दिनि के ल न भने मेरी प्यारी आमा मेरी प्यारी आमा अरुको छोरासँग नदाज्नु मलाई अरुको जस्तो धन सम्पत्ति कमाउन सकेको छैन तर मेरो कोसिस सधैँ जारी नै छ म यस्तो बन्ने छु कि मरेर गए पनि तिमी मात्र रुने छैनौ आमा संसारलाई रुवाएर जानेछु आमा ये फाइनली साथीभाइ जस्ट यो चाहिँ मेरो के भन्छन् पहिलो भनौँ न आमाको लागि एउटा टक्कर लेखिरहेको थियो कि मलाई चाहिँ किनकि अचल सायरी भनेपछि ओभरै आउन लागेको छ जस्तै भएर अनि के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त आजको लागि यति नै हुन्छ बाई बाई अनि सबैजना सुतिसक्नु भएको छ अब म पनि टोटली सुत्छु भोलि बिहान भेटौँला बाई बाई ल निम्डा दोस्रो टेलमी महिनाको सिर